सातौं राष्ट्रिय इक्वेस्ट्रियन प्रतियोगिता गत शुक्रबार सम्पन्न भएको छ। नेपाल इक्वेस्ट्रियन संघले टुनिखेलमा आयोजना गरेको प्रतियोगितामा हर्स सो जम्प, हर्स हाई जम्प, ड्रेसाज कम्पिटिसन र हर्स टेन्ट पेगिङ लगायतका विधाहरू समावेश थिए। नेपाल इक्वेस्ट्रियन एसोसिएसन इज प्राउडली हियर टु कन्फर अपॉन मिस्टर रुकमा शमशेर राणा फर द सिग्निफिकेन्ट कन्ट्रिब्युसन्स थ्रुआउट हिज लाइफ and the exceptional allegiance towards the development of sports and the Olympic movement in Nepal with this lifetime achievement award. Nilai pradan garidinu huna ma pramukh atithi ji samaksh anurodh garna chahanchu ra yo bishesh samman grahan garidinu huna ma waha ki dharmapatni Jab Nepal ka adhyaksha MD Shrimati Ishwari Rana ji lai anurodh garna chahanchu lifetime achievement award vitaran bhairheko cha. अब लागौँ प्रतियोगिताको नतिजातर्फ। जस अन्तर्गत सो जम्पको विधामा अमलदार लीलाराम खड्का प्रथम स्थान प्राप्त गर्न सफल भए। त्यसै गरी प्युठ ओम प्रकाश यादव द्वितीय स्थान प्राप्त गर्न सफल भए। त्यस्तै सुबेदार जगदीश घिसिङ तृतीय भए। त्यसै गरी ड्रेसाजको विधामा प्रबन्ध हुद्दा रामहरि खड्का प्रथम स्थान प्राप्त गर्न सफल भए। त्यस्तै सोही विधामा गैर सैनिक खेलाडी करण चौधरी द्वितीय स्थान प्राप्त गर्न सफल भए। त्यसै गरी प्राविधिक सुबेदार गोविन्द खड्का तृतीय स्थान प्राप्त गर्न सफल भए। अर्कोतर्फ हाई जम्पको विधामा सुबेदार जगदीश घिसिङ प्रथम स्थान प्राप्त गर्न सफल भए। त्यस्तै सोही विधामा हुद्दा रामबहादुर दाहाल द्वितीय भए। त्यसै गरी प्युठ ओम प्रकाश यादव तृतीय स्थान प्राप्त गर्न सफल भए। चरणमा आउँदै हुनुहुन्छ हुद्दा रामबहादुर दाहाल घोडा ह्याप्पी। अब लागौँ टेन्ट पेगिङतर्फ। जसको सिङ्गल लान्च विधामा प्राविधिक सुबेदार गोविन्दबहादुर खड्का प्रथम भए। त्यसै गरी प्राविधिक सुबेदार खदबहादुर कार्की दोस्रो भए। त्यस्तै सोही विधामा सिपाही सुरेश चौधरी तृतीय भए। त्यसै गरी टेन्ट पेगिङको ग्रुप लान्चतर्फ जमदार शेषराज खड्का र हुद्दा खिलदोज खड्काको जोडी प्रथम भयो। त्यसै गरी अमलदार योगबहादुर बस्नेत र सिपाही धनबहादुर कार्कीको जोडी द्वितीय भयो। त्यस्तै सिपाही सरोज केसी र सिपाही लक्ष्मण रावलको जोडी तृतीय भयो। यसैबीच कार्यक्रम समापनका अवसरमा विजयी टिम तथा खेलाडीहरूलाई पुरस्कृत गरियो। जस अन्तर्गत सबै विधाका विजेताले 20,000, उपविजेताले 15,000 र तृतीय हुनेले 10,000 प्राप्त गरे।